झुन्नू दाव ने तारा लाग ने सधई राती राती, झुन्नू दाव ने तारा लाग ने सधई राती राती, एकले झलमा बसी मैले कते हेरनो माथी, काल कपल घुमरियो मन माया उमरियो, कति बसो हेरेरा राखा ना माया ले बेरेरा। उनी हुन् एलिना उदास। उनको स्वर जति मिठो छ त्यत्तिकै महान सोच पनि राख्छिन्। कहिले पनि अब कामलाई चाहिँ सानो ठुलो अनि कामलाई नराम्रो नेगेटिभली तरिकाले चाहिँ कहिले पनि हेर्नु हुँदैन जस्तो लाग्छ। किनभने हामी बाँच्ने आधार त हाम्रो फर्स्टमा त काम नै हुनु पर्यो नि त, होइन? बाबा मम्मीले कमाएको जमाएको सम्पत्ति हामीले सधैँभरि पुग्दैन, अनि आफ्नो खुट्टामा उभिनको लागि आफू सक्षम हुनको लागि त केही गर्नुपर्छ नि त। इटा बोकेरै बामा पाल्ने मेहनत युवती भनेर चिनिएकी एलिना 2 वर्षदेखि इटा बोक्ने काम गर्दै आएकी छिन्। अब बाध्यता हो मेरो, होइन? अब त्यसलाई अब मेरो बाध्यता हो भनेर आफू कमजोरी पनि हुनु हुँदैन, होइन? अनि आफूले गरेको काममा अब आफू खुसी हुन्छु, प्राउड फिल गर्छु, त्यही हो। मलाई त अब कामहरू लगभग सबै गरिसकेँ जस्तो लाग्छ। यस्तो अब साइडमा भयो त्यस्तो कामहरू पनि सिकेँ, होइन? अब यता प्लास्टर गर्नेदेखि टाइल मार्बल सबै त्यो काम पनि सिक्ने मौका पाएँ। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ला देखे बले पछि। गीत सङ्गीत नै जीवनको अन्तिम लक्ष्य रहेको बताउने एलिना उत्तिकै मिठो गाउँछिन् पनि। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भोक्ने कहिले। सानैदेखि गीत गाउन मन पराउने एलिनाको गीत गाउन सिक्दाको प्रसङ्ग भने अति नै रोचक छ। अब गीत त म सानैदेखि नै गाउँथेँ, होइन? अब गाउँ घरमा त त्यही हो, पानी बोक्न गयो, पत्कर सुन्न गयो, होइन? अनि अब घरमा गीत गाएको गीत गाएकै गर्ने, अब आफ्नो फोन हुन्नथ्यो नि त, अब अरूकोमा के बजेको छ अनि त्यो गीत थोरै सुनेर आउने, अनि उभिएर सुनेर आउँथेँ क्या म चाहिँ, अनि ए यो रहेछ भनेर अनि हतार आएर कापीमा लेख्थेँ। अनि अब बजार हुन्छ नि त, दिदीहरू बजारमा बस्नुहुन्थ्यो, अनि बजार दिखतेर बजार गएको बेला चाहिँ सट्ट त्यो गीत सर्च गर्थेँ अनि आउँथेँ अनि लेख्थेँ हतार हतार। अब कस्तो अक्षर पनि नराम्रो क्या, क्यारमेर क्यारमेर लेख्थेँ आफूले बुझ्ने, अनि आएर त्यही प्र्याक्टिस गर्थेँ। मखा मैले सयपत्री माला गसेर दिदी बहिनी बस्दा छन् माइती सम्झेर, घर घरै पुग्दा छन् देउसे भैलोमा भैलेनी। आज हामी इटा बोकेरै जीवनको लक्ष्य पहिल्याइरहेकी एलिना उदासको जीवन सङ्घर्षलाई प्रस्तुत गर्दैछौँ। तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र यतिखेर हामी एकजना कर्मठ युवतीलाई लिएर आएका छौँ। खास गरी उहाँको मेहनतलाई हामीले सबैले सल्युट गर्नुपर्छ। एकदमै मेहनती युवती, र तपाईँहरूले सायद योभन्दा अगाडि पनि उहाँको भिडियोहरू देख्नु भएको छ। उहाँको जुन लगनशीलता, उहाँको कामहरू तपाईँहरूले देख्नु भएको होला। र उहाँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ एलिना उदास, र उहाँसँग केही कुराकानी गर्नेछौँ अनि केही मिठा गीत सङ्गीतको कुराकानी पनि हामी गर्ने नै छौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। एलिनाजी, स्वागत छ। थ्याङ्क यू सुभाष। के छ खबर? सबै ठिकै छ। अनि कसरी बित्दैछन् दिनहरू तपाईँको? अब यस्तै ड्युटी जाने, होइन? अब म्युजिक क्लासहरू जाने, अनि अहिले चाहिँ म बिरामी थिएँ, 2-3 दिन भयो ड्युटी नभएको, अनि आज चाहिँ अलिक फ्रेस भएर बसेको। ए, भनेपछि के भएर रहेछ तपाईँलाई चाहिँ? मलाई चाहिँ अब त्यो चिसोहरू, मैले सेलहरू खाएको थिएँ तिहारमा, अब त्यसकै कारण चाहिँ टन्सिल भएको थियो, अनि अहिले चाहिँ अलिक ठिक भयो। ओके, जस्तो तपाईँको घर चाहिँ कुन ठाउँ, पुर्खौली घर भनौँ न, होइन अहिले? हजुर, मेरो पुर्खौली घर चाहिँ अब खोटाङ हो, अनि अहिले चाहिँ यहाँ काठमाडौँमा बस्छु। कति भयो यहाँ बस्नु भएको? यहाँ बसेको त अब त्यस्तै 3-4 वर्ष भयो नियमित चाहिँ, अनि अब पहिला सानोमा पनि हामी यतै बसेको थियौँ बस्न चाहिँ, अनि यताउता सब पाले पालो बस्छौँ। ए, मलाई अलिकति कन्फ्युजन भएको कुरा चाहिँ के हो भने, तपाईँको जुन नाम छ नि एलिना उदास,
यो उदास भन्ने शब्द छ नि, यो चाहिँ तपाईँको टाइटल हो या के हो यो पनि भनिदिनुहोस् न। सबैजनाले अब उदास भनेर कस्तो उदास बिन्दास भन्नुहुन्छ नि त होइन, टाइटल नेम किन राखेको भन्नुहुन्छ, तर यो मेरो चाहिँ यो चाहिँ टाइटल होइन। अब दास उदास अब हुन्छ नि त्यस्तै, नेवारको चाहिँ अब कास्ट हुँदो रहेछ, अनि हामीले चाहिँ अब बाबा मम्मीहरूले सबैजनाले दाइहरूले चाहिँ अब उदास नै लेख्नुहुन्छ, अनि हामी पनि उदास नै लेख्छौँ। यो चाहिँ तपाईँहरूको थर नै भनौँ न होइन, थर हो। हजुर हाम्रो थर नै हो यो चाहिँ। कति वर्ष पुग्नुभयो तपाईँ? अहिले म 17 वर्ष पुगे। ए पढ्दै हुनुहुन्छ? हजुर। कति क्लासमा? 12 पढिरहेको हो। अनि सुरुमा तपाईँ पढ्नको लागि आउनुभयो या अरू कुनै कामले आउनुभयो काठमाडौँ? हजुर मेन त अब पढ्नको लागि भनेर नै आएको हो काठमाडौँ, अनि अब आफ्नो ड्रिम्स पुरा गर्न, अनि त्यही हो। ए तपाईँको अन्य परिवारको सदस्य चाहिँ त्यतिखेर उतै हुनुहुन्थ्यो या के थियो, तपाईँ एक्लै आउनुभयो कि कसरी आउनुभयो काठमाडौँ? अब मेरो दिदीहरू त अब यतै बस्नुहुन्थ्यो होइन, तर अब सबैजना बिहे गरिसक्नु भएको, अब आफ्नो आफ्नै घरमा आफ्नो आफ्नै अब आफ्नो आफ्नै अब हुन्छ नि आफ्नो आफ्नै केही कामहरू गरेर बस्नुहुन्थ्यो। अनि सुरुमा चाहिँ हामी दिदीकोमै बस्थ्यौँ पहिला चाहिँ, अनि अब सधैँ त एकै ठाउँ बसेर हुँदैन नि त होइन, अब एक दिन दुई दिन मिलिन्छ, अब त्यही पनि अब अरूको नजरमा नराम्रो भइन्छ, अब दिदीहरूलाई पनि त पछि गाह्रो हुन्छ, अनि त्यही भएर चाहिँ अब फाल्दै बसेको हामी, अनि अब स्टडी पनि गर्नुपर्छ, अब टाढा पनि हुन्छ नि त भनेर हामी रुम लिएर बसेको। थोरै तपाईँको पारिवारिक पृष्ठभूमिबारे भनिदिनुहोस् न, जस्तो घरमा को को हुनुहुन्छ होइन, अनि ती सब विषयमा एकपटक सर्लकै, अनि तपाईँहरूको जुन आर्थिक अवस्थाको विषयमा पनि सबै एकैपटक भनिदिनुहोस् न, कस्तो हो? अब हाम्रो आर्थिक अवस्था त अब के भन्ने, अब त्यस्तै हो होइन, अब आर्थिक अवस्था राम्रो भएको भए पनि अब सायद म यो काम गर्नु पर्दैन थियो होला, अहिले यो ठाउँमा हुँदिन थियो होला, अब अर्कै ठाउँमा हुन्थ्यो होला होइन। अनि अब हाम्रो घरमा चाहिँ हामी दिदी बहिनी चाहिँ 5 म कान्छी, अनि दादाहरू 2 अनि बाबा मम्मी हुनुहुन्छ। अनि दादाहरू के गर्नुहुन्छ? एकजना दाइ यदि काठमाडौँमै हुनुहुन्छ, अब यस्तै पेन्ट अब कलरको कामहरू गर्नुहुन्छ, अनि दिदीहरू त अब बिहे गरेर आफ्नो आफ्नै घरमा, अनि अब त्यस्तै अब घर फ्यामिली चलाउने बस्नुहुन्छ, आफ्नो आफ्नै अब केही सानोतिनो जबहरू गर्नुहुन्छ, अनि कान्छो दाइ चाहिँ पढिराख्नु भएको छ। तपाईँ चाहिँ परिवारको कुन बहिनी? म परिवारको कान्छी। ए कान्छी बहिनी अथवा कान्छी छोरी तपाईँ हुनुहुँदो रहेछ, तर प्रायः कान्छी छोरीहरू चाहिँ होइन अलिकति पुलपुलिएको हुन्छ, घरमा त्यति काम नगर्ने, तर तपाईँले चाहिँ अब धेरै कुराहरू आइरहेछ तपाईँको मिडियामा पनि होइन, त्यो जुन टाइटलहरू छ तपाईँले चाहिँ बालुवा अथवा चाहिँ इँटा बोकेर होइन आमा बाबु पालेको भन्ने टाइटलहरू आइरहेछ अथवा त्यस्तो कुराहरू पनि आइरहेछ, के हो यसको बारेमा नि अलिकति भनिदिनुहोस् न। अब त्यो मैले नगरेको काम पनि होइन, अब म स्टडी गर्थेँ, अब पार्ट टाइम त्यही काम गर्थेँ होइन, अब मलाई अब आफ्नो मान्छेहरू त्यो फिल्डमा अब त्यही काम गर्नुहुन्थ्यो नि त, अनि आफूले चिनेको मान्छेहरू, त्यही भएर मलाई सजिलो पनि हुन्थ्यो, म त्यही भएर त्यही काम पनि गर्थेँ। अनि अब अर्को कुरा त अब मैले अब होइन मैले सबै धानेको चाहिँ भन्न मिल्दैन होइन, अब त्यसलाई मैले गरेको यहाँ त्यहाँ चाहिँ भन्न मिल्दैन, अब मैले सक्ने गरेको होइन, र पनि अब मम्मीहरूसँग छु, अनि आफूलाई अब सबैजना यत्रोजना छोराछोरी हुनुहुन्छ नि त, अब ग आफ्नो आफ्नै ठाउँमा हुनुहुन्छ नि त, अब म चाहिँ मम्मीसँग बाबासँग सँगै बस्न पाएको छु अहिलेसम्म पनि, अनि त्यो कुरामा खुसी मान्छु, अनि मैले पालेको भन्दा पनि म चाहिँ उहाँहरूको साथमा छु, त्यही हो। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँको बाध्यता हो या रहर? अब रहर त कसैलाई पनि हुँदैन यति हार्डवर्क गर्ने होइन, रहर त अब पक्कै पनि मेरो रहर त होइन, अब बाध्यता हो मेरो होइन, अब त्यसलाई अब मेरो बाध्यता हो भनेर आफू कमजोरी पनि हुनु हुँदैन होइन, अनि आफूले गरेको काममा अब आफू खुसी हुन्छु, प्राउड फिल गर्छु, त्यही हो। कति भयो तपाईँले त्यो काम गर्न थाल्नु भएको चाहिँ? काम गर्न थालेको त त्यस्तै 2 वर्ष त्यस्तै हुन लागिसक्यो। अहिलेसम्म गरिराख्नु भएको छ स्टिल? हजुर गरिराखेको छु। कति पारिश्रमिक हुन्छ तपाईँको, कति कमाउनुहुन्छ त्योबाट? अब त्यो त आफू जति खट्न सक्यो त्यति नै हुने हो होइन यो अब यस्तो काममा चाहिँ, अनि अब बिहानैदेखि अब बेलुकासम्म हामी अब घोटिएर अब राम्रोसँग काम गऱ्यौँ भने चाहिँ 1000 पनि हुन्छ दिनमा चाहिँ। दैनिक तपाईँहरूले चाहिँ त्यसको पारिश्रमिकको चाहिँ होइन पारिश्रमिक पाउनुहुन्छ? हजुर। यो सुरुमा तपाईँ कसरी त्यहाँ पुग्नुभयो यो काम गर्न चाहिँ? अब सुरुमा
मेरो आफन्तहरू हुनुहुन्थ्यो अनि त्यसपछि अब पढ्नको लागि अब गाह्रो हुन्छ नि त अब रुम लिएर बस्नु पऱ्यो रुम भाडा यताउता अब सबै थोक गर्न गाह्रो हुन्छ नि त अनि त्यही भएर म चाहिँ अब त्यही काम गर्न गएँ अनि बिस्तारै सिक्दै गएँ अनि अब गर्दै गइसकेपछि अलिकति सहज पनि भयो सुरुमा भन्दा अनि अब यताउता जान्छु भनेको बेला जान पनि पाइने आफ्नो मान्छेहरूसँग भएपछि त्यही भएर अब त्यति त्यस्तै गर्दै स्टार्ट गरेँ जस्तो नेपालमा त अहिले युवाहरूले त नभन भने युवा युवतीहरूले नै प्राय काम गर्न चाहँदैनन् होइन लजाउँछन् इँटा बोक्नेदेखि लिएर सानो काम भन्छन् यता भन्छन् त्यस्तो भन्छन् होइन र त्यो खालको धारणा छ धेरै नेपालीहरूमा तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई कस्तो अब हामीले होइन कहिले पनि अब कामलाई चाहिँ सानो ठुलो अनि कामलाई नराम्रो नेगेटिभली तरिकाले चाहिँ कहिले पनि हेर्नु हुँदैन जस्तो लाग्छ किनभने हामी बाँच्ने आधार त हाम्रो फर्स्टमा त काम नै हुनु पऱ्यो नि त होइन काम बिना त अब बाँच्ने आधार केही छैन अब बाबा मम्मीले कमाएको जमाएको सम्पत्ति हामीले सधैँभरि पुग्दैन अनि आफ्नो खुट्टामा उभिनको लागि आफू सक्षम हुनको लागि त केही गर्नुपर्छ नि त जस्तो लाग्छ अनि अब कामलाई त्यति धेरै नराम्रो रूपले लिनु हुँदैन अब काम गर्ने मान्छेलाई चाहिँ छिछि दूर गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ कति वर्षको हुनुभयो बुबा आमा चाहिँ मम्मी बुबा त त्यस्तै अब 65 त्यस्तै हुनुभयो यहाँ चाहिँ कसरी बसिराख्नु भएको छ यो काँडाघारीमा बसिराख्नु भएको छ होइन ठाउँ यहाँ चाहिँ कसरी बस्नु भाडामा हो या के छ हजुर हामी भाडामै हो अब यहाँ भाडा एउटा रुम ल्याएर बसेको छौँ अनि मम्मी र म अनि बाबाहरू पनि आउनुभएको थियो बाबा दाईहरू पनि तिहारमा चाहिँ अनि उहाँ चाहिँ फेरि गाउँ नै फर्किसक्नु भयो कोदोहरू थन्काउनको लागि अनि केही टाइम पछि आउनुहुन्छ फेरि यतै बस्नुहुने हजुर यतै बस्नुहुन्छ अनि अब मिलाएर हामी अब काम खेतीहरू लाउन चाहिँ पाले फाले जान्छौँ बुबा मम्मी चाहिँ के गर्नुहुन्छ यहाँ काठमाडौँमा अब मम्मी त त्यतिकै बस्नुहुन्छ बाबा पनि अब बाबा पनि यहाँ आउँदा त त्यतिकै बस्नुहुन्छ अनि उता चाहिँ अब त्यस्तै खेती किसानहरू खेतबारीमा अब काम गर्ने त्यही हो तपाईँ आफैमा कर्मठ हुनुहुन्छ मेहनती हुनुहुन्छ तपाईँलाई के काम आउँछ के गर्न जान्नुहुन्छ मलाई त अब कामहरू लगभग सबै गरिसके जस्तो लाग्छ यस्तो अब साइडमा भयो त्यस्तो कामहरू पनि सिकेँ होइन अब यता प्लास्टर गर्नेदेखि टाइल मार्बल सबै त्यो काम पनि सिक्ने मौका पाएँ अनि त्यसपछि अब यता गलबन्दी बुन्ने फुलहरू बनाउने अब हुन्छ नि लकडाउनमा चाहिँ हामी अब काम नभएर अब केही हप्ता त हामी बस्यौँ अनि त्यतिखेर चाहिँ रुमालहरू बुन्यौँ गलबन्दीहरू अनि हरि फ्लावरहरू थुप्रै बनायौँ तपाईँलाई डकर्मी काम पनि आउँदो रहेछ घर बनाउनेदेखि लिएर चाहिँ यो काठको कामहरू पनि गर्नुहुँदो रहेछ है आफै हजुर अनि अलिअलि अब अलिअलि टक टक टुक टुक गरेर टेबलहरू पनि बनाउँछु हात भ्याएको बेला यो साहस चाहिँ कसरी जुट्यो तपाईँमा म छोरा मान्छे जतिकै काम गर्न सक्छु भन्ने आँट कहाँबाट आयो अब यो साहस चाहिँ अब ममा पहिला थिएन होइन अब म चाहिँ अब केही गर्न सक्दिनँ होला त्यस्तो मान्छे अनि त्यो सोच बोकेको मान्छे अनि पछि चाहिँ अब दिदीहरूले अब सिकाउनु भयो मैले नजानेको कुराहरू अनि यसो गर त्यसो गर भन्नुभयो अनि दिदीहरूबाटै फ्यामिलीबाटै अब त्यो साहस चाहिँ जुट्यो भनौँ न तपाईँको मुख्य लक्ष्य चाहिँ गीत गाउनु नै हो त्यही सपना पुरा गर्नलाई तपाईँ काठमाडौँ भित्रिनु भयो है अनि अब यो जुन गीत सङ्गीतको कुरा गरौँ होइन तपाईँ गीत पनि मिठो गाउनुहुन्छ अनि जस्तो अहिले तपाईँले के छ म्युजिक क्लासहरू लिइराख्नु भएको छ कि छैन हजुर अहिले मैले म्युजिक क्लास पनि लिइरहेको छु अनि फर्स्टमा त थ्याङ्क यू सो मच महाकुरुङ टेलिभिजनको दादालाई भन्न चाहन्छु अनि उहाँले चाहिँ अब मेरो प्रतिभाको कदर गर्दै उहाँले चाहिँ मलाई अहिले फ्रीमा म्युजिक क्लास दिइराख्नु भएको छ यता यहीँ नजिकै हो हाम्रो खरेचुकमा मुर्छुना एकाडेमी म्युजिक क्लासमा चाहिँ अहिले क्षितिज गुरुङ सरसँग चाहिँ मैले म्युजिक क्लास गरिरहेको छु तपाईँले गीत चाहिँ कति वर्षको हुँदादेखि गाउन थाल्नुभयो अब गीत त म सानैदेखि नै गाउँथेँ होइन अब गाउँघरमा त त्यही हो पानी बोक्न गयो पत्कर सुन्न गयो होइन अनि अब घरमा गीत गाएको गर्ने अब आफ्नो फोन हुन्नथ्यो नि त अब अरूकोमा के बजेको छ अनि त्यो गीत थोरै सुनेर आउने अनि उभिएर सुनेर आउँथेँ क्या म चाहिँ अनि ए यो रहेछ भनेर अनि हतार आएर कापीमा लेख्थेँ अनि अब
अब बजार हुन्छ नि त, दिदीहरू बजारमा बस्नुहुन्थ्यो अनि बजार डिक्टेल बजार गएको बेला चाहिँ सट्ट त्यो गीत सर्च गर्थेँ अनि आउँथेँ अनि लेख्थेँ हतार हतार। अब कस्तो अक्षर पनि नराम्रो क्या, क्यारमेर क्यारमेर लेख्थेँ आफूले बुझ्ने, अनि आएर त्यही प्र्याक्टिस गर्थेँ। अनि सानैदेखि गीत चाहिँ रुचि हो, गाउने गर्थेँ सानैबाट। तपाईँको आइडल पर्सन चाहिँ को हुनुहुन्थ्यो, जस्तो तपाईँ कसको गीतहरू गाउनुहुन्थ्यो? अब हाम्रो आइडल पर्सन त अब सबैजना हो हुन त होइन, तर पनि अब धेरै प्रभावित चाहिँ मेलिना दिदीबाट हुनुभयो। हजुर, ठिक छ। अब एउटा गीत पनि सुनाइदिनुहोस् न त, कुनै तपाईँलाई मजाले गाउन आउने। हुन्छ, म चाहिँ अब मेलिना र दिदी र महेश दाईकै नाच फेरि नै गाउन चाहन्छु। है सारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर कुसानी। है सारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर कुसानी। हावा चाल्यो सिरेरे हाते झिरिरे, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, लहै नाच फिरिरी। थ्याङ्क यू सो मच। कस्तो मिठो गाउनु भयो है। अनि के भन्नुहुन्छ तपाईँको नजिकको साथीभाइ बुबा आमाले चाहिँ तपाईँको जुन एउटा गायनप्रतिको मोह छ होइन, यो विषयमा उहाँहरूको धारणा के छ, तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ? अब सपोर्ट त गर्नुहुन्छ होइन, अनि साथीहरूले पनि भन्नुहुन्छ राम्रो छ तिम्रो भोकल, तिमी प्र्याक्टिस नगरेर हो पछि हटेको, पछि नहट, अब स्ट्रगल पनि गर्दैछौ, राम्रो गर्दै जाऊ, म्युजिकलाई पनि धेरै टाइम देऊ, राम्रो गर, आफू जुन कुरामा राम्रो छ त्यही कुरालाई फोर्स देऊ भन्नुहुन्छ। अनि मम्मी बाबाहरू पनि, अब दिदीहरू पनि, फ्यामिलीहरू पनि सबैजनाले अब हामीले गर्न सकेनौँ, अब तिमीले राम्रो गर, राम्रो बाटो हिँड, नराम्रो काममा कहिले पनि नहिँड, अब हामीले सकेको भौतिक सहयोग गर्छ, अब हुन्छ नि भौतिक सहयोग गर्छौँ आर्थिक नसके पनि भन्नुहुन्छ। अनि तपाईँले जुन गीतहरू गाइरहँदाखेरि होइन, तपाईँले यति धेरै मिठो मिठो गीत गाउनु हुँदो रहेछ, अहिलेसम्म गीत त पक्कै पनि रेकर्ड गर्नुभयो कि छैन, के छ? दसैँ तिहारसँग चाहिँ रेकर्ड गरिसक्नु भयो है, अनि त्योभन्दा अगाडि त थिएन, त्योभन्दा अगाडि त थिएन। तपाईँको त्यो गीतलाई लिएर कस्तो प्रतिक्रिया आयो, कस्तो खालको चाहिँ एउटा हुन्छ नि रेस्पोन्स आयो दर्शकहरूबाट? रेस्पोन्स त अब जतिजनाले कमेन्ट गर्नुभएको थियो, जतिजनाले सुन्नुभयो, अब राम्रै, सबैजनाले मिठो छ राम्रो छ भन्नुभएको थियो। अनि अब दसैँ तिहार त्यही ड्युटसँग गरेको थियौँ दाइ र मैले, अनि सबैजनाले राम्रो छ राम्रो गर्दै जाऊ आउने दिनहरूमा प्र्याक्टिस गर धेरै भन्नुभएको थियो। तपाईँको आफ्नो गीत पनि छोटो सुनाइदिनुहोस् न। हुन्छ, यो चाहिँ दसैँ तिहारसँग सुनाउँछु है त, निर्मल दादा र मैले गाएको छौँ यो चाहिँ ड्युट, अनि कम्पोज चाहिँ रोशन दादाले गर्नुभएको छ। मखमली सयपत्री माला गसेरा, दिदी बहिनी बस्दा छन् माइती सम्झेरा, घर घरै पुग्दा छन् देउसे भैलोमा, भैलेनी भैलेनी। साँच्चै मिठो गीत रहेछ यो दसैँ तिहार गीत, निर्मल सुब्बासँग गाउनु भएको रहेछ। हजुर, निर्मल मगर र तपाईँले गाउनु भएको। ओके, तपाईँको छेउमा यो गिटार पनि छ होइन, तपाईँ गिटारमा पनि गीत गाउनुहुन्छ? गिटारमा गीत गाउन चाहिँ प्र्याक्टिस गरेको छैन, अनि त्यसपछि बजाउन चाहिँ हल्का बजाउन सिकेको छु घरमै। बजाउँदै थोरै गाउन आउँदैन? थोरै गाउनु त आउँदैन, अब मैले गाउँदा चाहिँ मिल्दैन होइन, अब टाइमिङ छैन त्यही भएर अरूले, अब म बजाइराख्दा अरू दादाहरूले, अब टाइमिङ अब राम्रो भएको दादाहरूले चाहिँ गाउनुहुन्छ, म बजाइराख्छु, तर आफैले बजाउँदै गाउन चाहिँ। एकपटक बजाइदिनुहोस् न त। हुन्छ, बजाइदिन्छु। हुन्छ, डाउन अफ झ्याक, डाउन अफ झ्याक मात्रै आउँछ, त्यही बजाइदिन्छ। Okay.
तपाईँलाई गिटारसँगै गीत गाउन चाहिँ अहिलेसम्म प्र्याक्टिस पुगेको छैन त्यसो भए होइन? हजुर, प्र्याक्टिस पनि पुगेको छैन अनि अहिले चाहिँ मैले भ्याएको पनि छैन, अनि त्यही भएर अहिले चाहिँ प्र्याक्टिस गरेको छैन, कहिलेकाहीँ घरमै चाहिँ प्र्याक्टिस गर्छु। यो गिटार चाहिँ तपाईँको आफ्नै हो? हजुर, मेरो आफ्नै हो। किन्नुभएको आफैले? हजुर, मैले चाहिँ अब काम गरेको पैसाहरू जम्मा गरेर आफैले किनेको। ए, आफैले काम गरेर किन्नु भएको? हजुर। कति पर्दो रहेछ यो गिटारलाई? त्यही ठ्याक्कै कति पर्थ्यो त त्यो चाहिँ थाहा भएन, अनि त्यस्तै अब 5,000 चाहिँ निकालिदिनु भएको दादाले, यता जन्मथुरुङ दाईले, दाई र म नै गएको थियौँ आसन। अनि तपाईँको आफ्नै कमाइबाट किन्नु भयो यो गिटार है? हजुर, अब मम्मीलाई मैले पहिला कुरा गरेको थिएँ, गिटार किन्छु अनि प्र्याक्टिस गर्छु मम्मी लकडाउनमा भनेको थिएँ, अनि अब अहिले पैसा नभएको बेला नगर ननिकाल भन्नुभएको थियो नि त मम्मीले, अनि पछि मैले पैसा जम्मा गरेँ अनि काम गरेको थोरै थोरै पैसाहरू जम्मा गर्दै गरेँ, अनि त्यसपछि थाना पनि निकालेँ अनि मम्मीलाई निकालेपछि पछि चाहिँ भने। ए, ओके। अनि अरू कुन कुन गीत गाउनुहुन्छ तपाईँ अहिले पछिल्लो पुस्ताका गायक गायिकाहरूको, जस्तो एडिना चौहान नाम पनि मिल्दै रहेछ तपाईँको र उहाँको, अनि रचना रिमाल भयो होइन, धेरैजना हुनुहुन्छ नि अहिले? हजुर, धेरैजना हुनुहुन्छ, अब सबैजनाको गीत त अब सुन्ने गर्छु होइन, अनि त्यसपछि गाउने पनि कोसिस चाहिँ गर्छु, अब उहाँले जस्तो त गाउन सक्दिनँ नि त, अनि अब टाइम भएको बेला अब नेट भएको ठाउँमा गएर यसो तानेर ल्याएर हल्का गाउँछु। सुनाइदिनुहोस् न त दुवैजनाको एक एक कुरा है। म एलिना दिदीको चाहिँ अब चाहिँ के माया लाग्छ अनि सुनाउँछु। झुन्नु दाउने तारा लाग्ने सधैँ राति राति, झुन्नु दाउने तारा लाग्ने सधैँ राति राति, एक्लै छलमा बसी मैले कति हेर्नु माथि, कालो कपाल घुम्रियो मनमा माया उम्रियो, कति बसु हेरेर राख न मायाले बेरेर, कति घुम्छ वरिपरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छु घरी घरी जान शुक्ल लौरे सरी, ए के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि हो। थ्याङ्क यू सो मच। कस्तो राम्रो गाइदिनु भयो है एलिना चौहानको, र जुन निशान भट्टराईको आवाजमा थियो यो गीत होइन, तपाईँले पनि मिठो गाएर सुनाइदिनु भयो। त्यस्तै अब रचना रिमालको कुनै गीत आउँछ त? हुन्छ, अब अहिले उहाँले गर्नुभएको त्यो प्रवीण दादा र रचनाले गर्नुभएको गीत उनको प्रीति गाउँछु। हुन्छ। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ला देखे बले पछि नजरको दियो, नजरको दियो, उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भोकुनि कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकै चोटि के भोकुनि कहिले। थ्याङ्क यू सो मच। सबै गीतहरू तपाईँले एकदम राम्रो मिठो गाइदिनु भयो है, अनि अब तपाईँको उद्देश्य चाहिँ के छ, लक्ष्य के छ? अब मेरो उद्देश्य भनेको अब यही सिङ्गिङ क्षेत्रमा अब राम्रो गर्ने होइन, अनि अब पछि अब म मरेर जाँदा पनि मेरो नाम चाहिँ अब अमर बनाएर जान पाऊँ होइन, मेरो नाम चाहिँ यहीँ छोडेर जान पाऊँ जस्तो लाग्छ, अनि अब म्युजिकमा राम्रो गर्ने, अनि पछि अब म्युजिकमा राम्रो हुँदै गएपछि अब अरू पनि केही गर्ने सोच छ। ओके, हुन्छ, तपाईँको यो जुन उद्देश्य, तपाईँको लक्ष्य निरन्तर अगाडि बढोस्, तपाईँको चाहनाहरू पुरा होस्, हामी यो कामना गर्छौँ। र अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई? सबैजना अरुण पोस्ट हेरेर बस्नुभएका दर्शकहरूलाई सबैजनालाई नमस्कार भन्न चाहन्छु। हजुरहरूलाई यदि मेरो कला, यदि मेरो स्वर मन पऱ्यो भने हजुरहरूले मेरो कलालाई चाहिँ सेयर गरेर कमेन्ट गरेर भोलिको दिनमा मैले यदि केही गर्न सक्छु यो फिल्डमा म्युजिक क्षेत्रमा भने हजुरहरूले मलाई माया गरिदिनु होला, सधैँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, महत्त्वपूर्ण समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरहरूलाई पनि।